नेपाल टेलीकॉम राष्ट्र को संचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 महिने अभियानको क्रममा आफैवटासम्म जाने बताउनु भएको छ। आज पार्टी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रचण्डले अब चलाइने 3 महिने अभियानमा सबै कार्यक्षेत्रमा जानुपर्ने बताउँदै आफै 7 प्रदेशको 7 ओडामा जाने जिकिर गर्नुभयो। साथै 6743 ओडामा कमिटी बनाउने र नेताहरूको कार्यक्षेत्र हेरफेर गर्ने समेत उहाँले बताउनु भएको छ। विदेशमा अध्ययन तथा रोजगारीका लागि जान चाहनेहरूले अब प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हटेको छ। आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित विभागमा आयोजित एक कार्यक्रमबीच परराष्ट्र मन्त्री एनपी साउदले प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण कार्यलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ गर्नुभएको हो। यसअघि प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्न विभाग आउनुपर्ने बाध्यता रहेको थियो। अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुने भएपछि सर्वसाधारणको समय र पैसाको बचत भएको परराष्ट्र मन्त्री साउदले बताउनुभयो। दुर्गम क्षेत्रका मान्छेहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ काठमाडौँ आउनु पर्यो, एक्लै आउनु सकिएन। कतिपय केटाकेटीहरू हुन्छन्, कतिपय महिलाहरू पनि हुन्छन्, कतिपय वृद्धहरू पनि हुन्छन्। उहाँहरूले ती ठाउँबाट यहाँ आउँदाखेरि उहाँहरूको लाखौँ रुपियाँ खर्च हुन्थ्यो। खालि एकजना मान्छे बाहिरबाट आउने मान्छेको 6-7 हजार मात्रै खर्चको अनुमान गर्ने हो। यहाँका चाहिँ होटेलहरूमा बसेको, त्यसपछि ट्रान्सपोर्टेसनको खर्चको मात्रै हो तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्ने हो भने करिब 3 लाखभन्दा बढी मान्छे जो यहाँ आउँछन् त्यसमा मोटामोटी 2 अरबभन्दा ज्यादा उनीहरूको चाहिँ व्यक्तिगत खर्च भइराखेको अवस्था थियो। अब यो खर्चको भार चाहिँ पासपोर्ट बनाउने सन्दर्भमा या बाहिर जानुपर्ने भिसा बनाउनु पर्ने सन्दर्भमा या चाहिँ यो त्यसका लागि चाहिने पुलिस रिपोर्टको सन्दर्भमा यो भार उहाँहरूलाई पर्ने छैन। यो बिचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ। अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धहरू दुई देशको बिचका सरकारहरूका बिचमा परस्पर राष्ट्रिय, मैले भनिसकेको छु, राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर, राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति, विशेष गरेर पार्टी पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बिचमा चाहिँ सहमति हुन सकोस्, हामी विदेश नीतिका बारेमा, रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ, प्रयत्न छ र यदि कसैको, अरू पार्टीहरूको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक, उदारतापूर्वक सबैका विचारहरूलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्न तयार रहेको कुरा पनि म साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि स्पष्ट गर्न चाहन्छु, नेपाल शान्तिपूर्ण मुलुक हो र हाम्रो शान्तिका प्रतिको यो दृढता र अठोट हाम्रा छिमेकीले पनि बुझेका छन् र संसारभरि सबै राष्ट्रहरूले बुझेका छन्। यो बिचमा हाम्रो सरकार गठन भइसकेपछि प्रधानमन्त्रीको भारतमा फलदायी भ्रमण भएको छ, केही महत्त्वपूर्ण उपलब्धिका बारेमा पत्रकार साथीहरू पनि र देशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि यसको बारेमा जानकार हुनुहुन्छ। केही समय पछि नै हाम्रो सेप्टेम्बरमा, लगभग सेप्टेम्बरको तेस्रो हप्ता, चौथो हप्तातिर चाहिँ प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कार्यक्रम पनि लगभग हामीले चाहिँ अब तयारी अवस्थामा छौँ। हाम्रो चिनसँग पनि राम्रो सम्बन्ध छ, विगतमा चाहिँ पडोसीहरूसँग
छिमेकी मुलुकहरूसँग भएको असन्तुलित सम्बन्धलाई चाहिँ हामी सन्तुलनमा ल्याउन कोसिस गरिरहेका छौँ। कहीँ बिग्रेको भत्किएको छ भने पनि त्यसलाई सुधार गर्ने प्रयत्नमा छौँ। विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 विभागले 306,022 प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गरेको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा पार्टी तथा संगठन विस्तारमा नेतृत्वको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा वर्तमान परिस्थितिमा पार्टीले ध्यान दिनुपर्ने समसामयिक विषयहरू लिखित रूपमा पेश गर्दै खनालले सैद्धान्तिक र नीतिगत सवालमा एमाले भन्दा भिन्न पार्टी देखाउनुपर्ने र पार्टी तथा संगठन विस्तार गर्नुपर्ने भन्दै नेतृत्वको ध्यान आकर्षण गराउनु भएको हो। गंगालाल तुलाधरले सचिवालय स्थायी कमिटी र पोलिट ब्युरोको बैठकमा धारणा राख्नेहरूले केन्द्रीय समितिमा धारणा राख्न नपाउने व्यवस्था गरिएकाले बैठक केही लामो भएको जानकारी दिनुभयो। यो बैठकको एजेन्डा चाहिँ खास गरिकन चाहिँ यो केन्द्रीय कमिटीकै बैठकमा पेस गर्ने एजेन्डाहरूको निम्ति घनीभूत रूपमा छलफल भएर सुझावहरू सङ्कलन गरेर अध्यक्षले पेस गर्ने राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र त्यसमा प्रस्तुत हुने वर्तमान राष्ट्रिय परिस्थिति र आगामी कार्यभारहरू खास गरिकन महाधिवेशन गर्ने सम्बन्धका चाहिँ हाम्रा कार्यभारहरूको बारेमा समग्र योजनाहरू चाहिँ यहाँ प्रस्तुत भइरहेका छन् र त्यो प्रस्तुति चाहिँ पार्टीको आधिकारिक सचिवालय, स्थायी कमिटीको बैठक, पोलिट ब्युरो बैठक र त्यसै गरिकन चाहिँ केन्द्रीय कमिटीका बैठकसम्म पनि जाँदाखेरि हामी यो मूल रूपमा महाधिवेशनमा दसौँ महाधिवेशनमा पेस गर्ने सम्पूर्ण दस्तावेजहरूलाई समृद्ध बनाउने हिसाबले चाहिँ अहिले यो बैठक बसिरहेका हौँ र यो बैठक चाहिँ हामीले सचिवालयका बैठक 7 दिनसम्म बस्यौँ। 7 दिनसम्म चलेको बैठकमा 15 नेताहरू उपस्थित हुनुहुन्थ्यो र अहिले स्थायी कमिटीका बैठक चलेन रहँदाखेरि 49 कमरेडहरू अथवा नेताहरू चाहिँ उपस्थित हुनुहुन्छ भनेर भनेपछि यो 15 सहितको 49 नेताहरूले पोलिट ब्युरोको बैठकमा बोल्नुहुन्न अनि स्थायी सचिवालयको बैठकमा सामेल भएर विचार राख्ने, स्थायी कमिटीको बैठकमा सामेल भएर विचार राख्ने, पोलिट ब्युरोका बैठकमा चाहिँ सामेल भएर विचार राख्नेहरू जब केन्द्रीय कमिटीमा जानुहुन्छ उहाँहरू केन्द्रीय कमिटीमा बोल्नुहुन्न। यसो गर्दाखेरि चाहिँ केन्द्रीय कमिटीमा बाँकी रहेका सदस्यहरूले चाहिँ प्रचुर मात्रामा समय पाउनुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने हिसाबले पनि यो बैठक लामो गरिकन जस्तो उदाहरणको लागि सचिवालयकै बैठक 7 दिनसम्म हामीले चम्पादेवीमा गऱ्यौँ। स्थायी कमिटीको बैठक अहिले केन्द्रीय कार्यालयमा हामी 2 दिनसम्म गर्दैछौँ। अब यस पछाडि हामी पोलिट ब्युरोको बैठक चाहिँ आयोजना गर्छौँ। पोलिट ब्युरोको बैठक पनि 2 दिन आयोजना हुन्छ र त्यस्तै गरिकन अनि केन्द्रीय कमिटीको बैठक पनि 2 दिन आयोजना हुन्छ। यसो गरेर हामी चाहिँ सम्भवतः माघको 2 हप्तातिर चाहिँ पार्टीको महाधिवेशन गर्छौँ होला र त्यो पार्टीको महाधिवेशन गर्नुभन्दा अगाडि हामी कमसेकम पनि 1,00,000 सदस्य बनाउने टार्गेट हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यही 1,00,000 सदस्यबाट चाहिँ निर्वाचित प्रतिनिधिहरूले नै आगामी केन्द्रीय कमिटी निर्माण गर्नुपर्ने खालको कुरा हुन्छ। स्वाभाविक रूपले चाहिँ संसदलाई संसद जस्तो र गरिमामय बनाउने हिसाबले विषयवस्तुहरूको उठान गर्ने जस्तो खालको कुराहरू चाहिँ त्यहाँ हुन सकेन भनेर भन्ने खालको कुरा र हाम्रो पार्टीले पनि के भूमिका गर्यो त, हाम्रो पार्टीको भूमिका पनि कति प्रभावकारी हुन सक्यो त भन्ने सवालमा पनि कुराहरू उठेका छन्। त्यसैले संसदको गतिरोध यो जुन विषयमा चाहिँ नै उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यू बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ होइन, त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको 1 मिनट पनि विषय भनेर भनेको, सदनको 1 मिनटको बिजनेस भनेको पनि नि असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ
उहाँले सदनलाई सहज रूपमा अघि बढाउन र प्रभावकारी बनाउनको लागि पार्टीको भूमिकाको बारेमा पनि बैठकमा कुराकानी भएको जानकारी दिनुभयो। उदयपुरमा 19 दिनको अन्तरालमा 124 जनामा डेङ्गु संक्रमण पुष्टि भएपछि जिल्ला सरकारवाला निकायले बजार क्षेत्रमा खोज र नष्ट गर अभियान सुरु गरेका छन्। उदयपुर जिल्लामा संक्रमण तीव्र हुन थालेपछि डेङ्गी लामखुट्टे बस्ने स्थान नष्ट गर्ने अभियान सुरु गरिएको उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनुभयो। यो डेङ्गु संक्रमण यो पछिल्लो समय अलि बढ्दै गएको अवस्था छ। विशेष गरी छिमेकी जिल्ला सुनसरीमा यो अलि अलार्मिङ सिचुएसनै जस्तो देखा परेको छ। र हामी कहाँ उदयपुरमा पनि तपाईँको अहिले पछिल्लो समय डेङ्गुको संक्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ। र यो पछिल्लो समय यो जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेङ्गु भए नभएको परीक्षण गर्दा 124 जनामा सङ्क्रमण भएको पाइएको छ। यसले यो ठुलो सङ्ख्या तपाईँको शङ्कास्पद बिरामीहरूलाई परीक्षण गर्दाखेरि 438मा 124 जना सङ्क्रमित हुनु भनेको यो अलिकति क्रमशः बढ्दै गएको अवस्था छ। र यसैलाई मध्यनजर राखेर हामीले गत शुक्रबार तपाईँको सरकारवाला निकायहरू उपस्थित भएर एउटा समन्वय बैठक पनि गऱ्यौँ र त्यो समन्वय बैठकमा यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गऱ्यौँ र त्यहाँ छलफल गर्दाखेरि सबै पालिकाहरूलाई खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्नको लागि पनि हामीले त्यो समन्वय बैठकबाट अनुरोध गरेका छौँ। त्यस्तै गरी यो जनचेतनामूलक जिङ्गलहरू बनाएर एफएम मार्फत अनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्न पनि हामीले आग्रह गरेका छौँ। र एउटा जिल्ला सदरमुकाममा हामीले आज सबै सरकारवाला निकायहरूको उपस्थितिमा यो खोज र नष्ट गर अभियान अन्तर्गत आज हामी बिहानैदेखि तपाईँको विभिन्न पसलहरूमा जाँदै जहाँ टायर राखिएको छ बाहिर र त्यो टायरमा रहेको पानी जहाँ यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेले बढी रुचि गर्ने त्यस्ता ठाउँहरूमा हामीले टायरहरू सङ्कलन गर्दै नष्ट गर्दै पनि हिँडिरहेका छौँ। त्यस्तै गरी गमला लगायत सफा पानीमा जहाँ पानी जमेको हुन्छ स्ट्याग्नेटेड वाटर हुन्छ त्यस्तो ठाउँमा नै यसले फुल पार्ने भएको हुनाले डेङ्गु सार्ने लामखुट्टेले फुल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू नष्ट गर्ने र यो डेङ्गुको सङ्क्रमण बढ्न नदिनको लागि हामी लागिपरेको अवस्था छ। त्रियुगा नगरपालिकाको आयोजना तथा स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयको समन्वयमा डेङ्गु सङ्क्रमणलाई सार्न सक्ने लामखुट्टेको सम्भावित वासस्थानको खोजी गरी नष्ट पार्ने काम गरिएको त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईले जानकारी दिनुभयो। खोज र मार अभियान सञ्चालन गर्यौँ। यसै सन्दर्भमा हामीले 16 वटै वडामा फगिङ गर्ने पनि हामीले योजना बनाइसकेका छौँ र एउटा वडामा कम्तीमा 2-3 दिन लागेको छ। अहिले हामीले 13 सकिसक्यौँ, 12 सकिसक्यौँ, 11 सकिसक्यौँ, 10 सकिसक्यौँ, अब यसरी 8-9 हुँदै 16 वटै वडामा चाहिँ छर्ने पनि अभियान गरेका छौँ हामीले हाम्रो कार्ययोजना अनुसार। र यसरी नै 16 वटै वडामा हामीले प्रत्येक वडामा चिठी पठाएका छौँ यो डेङ्गु रोग नियन्त्रण खोज र मार गर्नको लागि प्रत्येक टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग सबैसँग समन्वयात्मक बैठक बसेर तुरुन्त सरसफाई अभियान डेङ्गु रोग खोज र मार अभियान सञ्चालन गर्नु भनेर प्रत्येक वडावडामा हामीले पत्र पठाइसकेका छौँ। वडाबाट सुरुवात पनि भइसकेको छ। अलि भयावह नै स्थिति देखा पऱ्यो। सुरुमा यहाँ थिएन, धरानतिर कता कताबाट आयो। त्रियुगा नगरपालिकामा चाहिँ 269 जनाको टेस्ट गरेको, हाम्रो नगरपालिकामा 83 जना बिमारी देखिएको छ। यो चाहिँ एकदम भयावह भएको कारणले गर्दाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर हाम्रो अभियानहरू निरन्तर सञ्चालन छ। आजबाट चाहिँ हामीले विशेष गरेर बजार क्षेत्रको एरियामा आजबाट जिल्ला प्रमुख जिल्ला अधिकारीको पनि हुनुहुन्छ हामीसँग, सुरक्षा निकाय आर्मी हुनुहुन्छ, जिल्ला प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी, त्रियुगा उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा र विभिन्न सामुदायिक सङ्घ संस्था, नगर स्तरीय टोल विकास समन्वय समितिको सम्पूर्ण पदाधिकारी, बुद्धिजीवी, समाजसेवी, पत्रकार साथीहरू र हाम्रो सिङ्गो टिम लगायत हामीले खोज र मार अभियान आज सञ्चालन गरे। कमजोर प्रतिरक्षा प्रणाली भएका बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी एवं दीर्घ रोग लागेका बिरामीलाई डेङ्गु संक्रमण भए आराम र पौष्टिक आहार प्राप्त नभए ज्यान समेत जान सक्ने स्वास्थ्य कार्यालय उदयपुरका सूचना अधिकारी चिरञ्जीवी निरौलाले जानकारी दिनुभयो। सरकारले VVIP र VIP को स्वास्थ्य उपचार समिति गठन गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्रीस्तरीय निर्णयअनुसार सो समिति गठन गरेको हो। समितिमा डाक्टर भगवान कोइराला, डाक्टर सन्तोक रोहित, डाक्टर भोला रिजाल, डाक्टर शैली प्रधान, डाक्टर रविमान श्रेष्ठ, डाक्टर किरण प्रसाद श्रेष्ठ, डाक्टर रत्नमणि गजुरेल, डाक्टर सुभाष आचार्य, डाक्टर शशि शर्मा, डाक्टर रमेश चाखनी, डाक्टर ध्रुव गैरे, डाक्टर पुकार चन्द्र श्रेष्ठ, डाक्टर महेश अधिकारी, डाक्टर अनन्त अधिकारी सदस्य रहनु भएको छ। भिभिआइपी र भिआइपीको स्वास्थ्य उपचारमा वर्षे नै ठूलो रकम विदेशमा गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकाले सो समिति गठन गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको दस्तावेज तयार गर्न 51 गाउँबाट सुझाव सङ्कलन गर्ने भएको छ। हिमाल, पहाड, तराई सहितको भौगोलिक र समुदाय विविधता हुने गरी नागरिक कहाँ पुगेर दस्तावेजका लागि सुझाव सङ्कलन गरिने भएको हो। पार्टीले गठन गरेको 17 जनाको टोलीका प्रत्येकले 3 स्थानमा पुगेर सुझाव सङ्कलन गर्ने भएका छन्। कुन कुन स्थानमा पुग्ने र कहिलेबाट सुझाव सङ्कलन गरिने निर्काल भने भइ नसकेको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। शनिबार राति परेको अविरल वर्षाका कारण सामाखुसी खोलामा आएको बाढी काठमाडौँको सामाखुसी मार्ग क्षेत्रमा पसेको छ, जसका कारण सो क्षेत्र अहिले अस्तव्यस्त बनेको छ। सामाखुसीको बाढी पसेका कारण रानीबारी, रेरन कलेज लगायत क्षेत्रमा बस्ती अस्तव्यस्त बनेको स्थानीयहरूले बताएका छन्। बाढीका कारण सामाखुसी खोलामा पानीको सतह बढ्दा वरिपरिका ढल ओभरफ्लो भई फोहोर सहितको लेदो बस्तीमा बस्दा जनजीवन प्रभावित बनेको स्थानीयको भनाइ छ। साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च गिरावट आएको छ। आइतबार बजार 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा पुगेको छ। यो 1.83% गिरावट हो। आइतबार 265 धितोपत्रको 61,917 कारोबारबाट 80,07,361 कित्ता सेयर किनबेच भएको छ। कारोबार रकम भने 2,68,71,00,000 रुपियाँ बराबरको भएको छ। कृषि विकास बैङ्क, पिपुल्स पावर, नेपाल एसबीआई बैङ्क, डिभेन्चर सहितका धितोपत्रको मूल्य धेरैले बढेको छ। प्रोग्रेसिभ फाइनान्स, अभियान लघुवित्त, सपोर्ट्स माइक्रो फाइनान्स सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। सानिमा बैङ्क, एभरेस्ट बैङ्क, एनआइसिएसिया बैङ्क, शिवम सिमेन्ट, ग्लोबल बैङ्क सहितका धितोपत्रको बढी कारोबार भएको छ। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। हजारा एक्सप्रेस रेल दुर्घटनामा अहिलेसम्म 15 जनाको मृत्यु भएको रेल मन्त्री साद रफिकले जानकारी दिनुभयो। लाहोरमा भएको पत्रकार सम्मेलनमा उहाँले दिएको जानकारी अनुसार 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको रेलको 8 डिब्बालिकबाट बाहिर गएपछि दुर्घटना भएको थियो। रेलका डिब्बामा फँसेका यात्रीलाई निकाल्ने क्रम अहिले पनि चलिरहेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। 9 महिला विश्वकप फुटबल प्रतियोगिताको आज खेलिएको प्री क्वार्टर फाइनल खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई 2-0 गोलले पराजित गरेको छ। नेदरल्यान्ड्स महिला विश्वकपको साबेक उपविजेता राष्ट्र हो। नेदरल्यान्ड्स सन् 2019 भएको 8 महिला विश्वकपको फाइनलमा अमेरिकासँग 2-0 गोलले पराजित भएको थियो। हालसम्म जारी महिला विश्वकपको क्वार्टर फाइनलमा पुग्ने 3 टोलीको टुङ्गो लागिसकेको छ। नेदरल्यान्ड्स अतिरिक्त स्पेन र जापान पनि अन्तिम 8 पुगिसकेका छन्। अहिलेका लागि पिटिभी समाचार यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।